श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, भक्तवृन्दहरू, हामीले कार्तिक महात्म्य श्रवण गर्ने यो सुनौलो अवसर प्राप्त गरिरहेका छौँ। भगवान श्रीकृष्णजीलाई जसको प्रभावद्वारा पति रूपमा उनी सत्यभामाजीले प्राप्त गर्नुभयो। सत्यभामाजीले पति रूपमा वरण गर्न पाउनुको मुख्य कारण कार्तिक महिनामा उहाँले व्रत बसेकै कारण थियो र कार्तिक महिनामा उहाँले दीपदान गरेकै कारण थियो। कार्तिक महिनामा कार्तिक महात्म्यको श्रवणको धेरै ठुलो महिमा भगवान श्रीकृष्णजीले बताउँदै हुनुहुन्छ र नारदजीले उनै पृथु महाराजजीलाई जुन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ र भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई जुन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ र नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण सौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै सुतजीले जुन महात्म्य श्रवण गराउँदै हुनुहुन्छ, महिमा गान गर्दै हुनुहुन्छ, सोही महिमा हजुरहरू समक्षमा हामीले पनि गान गरिरहेका छौँ। यथा शक्ति, यथा भक्ति, यथा मति। हाम्रो बुद्धिले जस्तो भ्याउँछ, हामीले जसरी भगवानको गुणानुवादहरू गाउन सक्दछौँ त्यसरी नै हजुरहरूलाई हामीले श्रवण गराउनेछौँ र हामीले कार्तिक महिनाको महात्म्य श्रवण गरेर हामी धन्य बन्नेछौँ। हो सज्जनवृन्दहरू, हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि जो देवादि देव महादेवको दर्शन गर्नका लागि स्वयं देवताहरूका राजा इन्द्र सम्पूर्ण देवताहरूका साथमा र उनै आफ्ना गुरु बृहस्पतिलाई अगाडि लगाएर कैलाश पर्वत जाँदै हुनुहुन्थ्यो। इन्द्रजीमा यो घमण्ड थियो कि मैले सारा दैत्यहरूलाई परास्त गरेको छु, अब म यो सुसमाचार भगवान भोले बाबालाई श्रवण गराउनेछु र उहाँको दर्शन पनि गरेर आउनेछु भनेर जुन मतका साथमा, अभिमानका साथमा इन्द्रजी कैलाश पर्वतमा प्रस्थान गर्नुभयो, तब भोले बाबाले थाहा पाइसक्नु भएको थियो कि आज इन्द्रको घमण्ड मैले चुर गर्नै पर्दछ। किनकि इन्द्रमा यति घमण्ड बढेको छ कि यति घमण्ड बढेको छ, मैले सम्पूर्ण दैत्यहरूलाई परास्त गर्न सकेको छु भन्ने उसमा यो अहम भाव आएको छ। अब यो अहम भाव आफ्नो भक्तमा आउन दिनु हुँदैन। आफ्नो भक्तमा यदि अहङ्कार आउँछ भने, अहम भाव आउँछ भने भगवानले तुरुन्तै त्यो अहम भावलाई लिनुहुन्छ। कसरी हुन्छ? भक्तबाट त्यो अहमता छुटाउने प्रयत्न गर्नुहुन्छ। इन्द्रजी त जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै भीमकाय पुरुषलाई अगाडि देखिसकेपछि, डरलाग्दो पुरुषलाई अगाडि देखिसकेपछि वज्र प्रहार इन्द्रजीले गर्नुभएको थियो, तर त्यहाँबाटै भगवान भोले बाबा प्रकट हुनुभयो। त्यस पछाडि
यो भोले बाबाको उग्र रूपलाई देखेर आफ्ना जजमानको रक्षा गर्नका लागि बृहस्पति गुरुले भोले बाबाको स्तुति गर्नुभयो। भोले बाबाले पनि अब तपाईँको कल्याण होस्, आफ्नो जजमानको उद्धार गर्नुभएको छ, रक्षा गर्नुभएको छ। अब तपाईँको नाम जीव हुनेछ। आजदेखि सबैले बृहस्पति गुरु भनेर भन्ने गर्दथे, तर आजदेखि बृहस्पति गुरु मात्रै होइन, तपाईँको नाम त जीव हुनेछ। ज्योतिषमा पनि जीवको धेरै ठुलो महत्त्व रहेको छ। हामीले बृहस्पति ग्रहलाई जीव पनि भनेर भन्ने गर्दछौँ। हो दर्शक एवं भक्तवृन्दहरू, र भगवान भोले बाबाका नेत्रबाट जो अग्नि प्रज्वलित भइरहेको थियो इन्द्रलाई भस्म बनाउनका लागि, त्यो अग्निलाई बृहस्पति गुरुको निवेदनद्वारा भगवान भोले बाबाले हातमा लिनुभयो र त्यो अग्निलाई एकमुष्ट बनाएर समुद्र र गङ्गाको सङ्गममा फ्यालिदिनु भयो। त्यहाँबाट एउटा बालक उत्पन्न भयो। समुद्रको काखमा बालक उत्पन्न भइसकेपछि त्यस पछाडि त्यसको रुदन सारा ब्रह्माण्डमा थर्कियो। त्यो बालक रोएको कारणले गर्दा त्यस पछाडि ब्रह्माजी त्यहाँ समुद्रमा पुग्नुभयो र गएर ब्रह्माजीले नै नामकरण संस्कार गराइदिनु भएको थियो र उसको नाम जलन्धर भनेर राखिदिनु भएको थियो र जलन्धरको विवाह पनि भइसकेको छ। हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, वृन्दासँग अब अगाडि गएर नारदजीले भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ त पृथु महाराजजीलाई? ये देवैर्निर्जिताः पूर्वं दैत्याः पाताल संस्थिताः तेपि भूमण्डलं याता निर्भयास्तमुपाश्रिताः। नारदजीले भन्दै हुनुहुन्छ, जुन दैत्यहरूलाई देवताहरूले पराजित गरेका थिए, अगाडि इन्द्रले पराजित गर्नुभएको थियो देवताहरूका साथमा भएर दैत्यहरूलाई, ती दैत्यहरू अब पातालमा रहँदै थिए। पातालमा भएका दैत्यहरू जब जलन्धर राजा भए, राजा भइसकेपछि जलन्धरको आश्रय पाएर सबै दैत्यहरू पृथ्वीमा अब निर्भय भएर उनीहरू आउन थाले, पृथ्वीमा भ्रमण गर्न थाले। किनकि जलन्धर महाशक्तिशाली थिए, स्वयं भगवान रुद्रकै अंश भनौँ अथवा रुद्रबाटै प्राकट्य भएका थिए। त्यसैले यी अत्यन्त शक्तिशाली पनि थिए, ब्रह्माजीको वरदान पनि थियो। त्यसै कारणले गर्दा सम्पूर्ण अब दैत्यहरू एकदमै भयरहित भए, सास आयो उनीहरूको। अब त्यस पछाडि के भयो त भन्दा, कुनै समयमा राहुको टाउको काटिएको शिरलाई देखेर जलन्धरले आफ्ना गुरु शुक्राचार्यसँग सोधे। शुक्राचार्यसँग त्यसको कारण सोद्धा भए। तब शुक्राचार्यले समुद्र मन्थनको प्रसङ्ग सबै जलन्धरलाई श्रवण गराउनु भयो। शुक्राचार्य गुरुले भन्नुभयो अगाडि गएर, हे जलन्धर, एक समयको कुरा हो कि इन्द्र श्रीहीन भएका थिए, वैभवहीन भएका थिए, शक्तिहीन भएका थिए। के कारणले भएका थिए त? त्यो कुरा म भन्दैछु, श्रवण गर्नुहोस् भनेर शुक्राचार्य गुरुले त्यतिखेरका राजा जलन्धरलाई श्रवण गराउँदै हुनुहुन्छ। एकदमै राम्रो प्रसङ्ग आउँदैछ। हो दर्शक एवं भक्तवृन्दहरू, अब हामीले आनन्दका साथमा श्रवण गर्न पाउनेछौँ। शुक्राचार्य गुरुले भन्दै हुनुहुन्छ, एकचोटि इन्द्र जब दैत्यहरूलाई जितिसकेपछि इन्द्र एकदमै घमण्डी भए। त्यो समयमा घमण्डी पनि भए, त्यो समयमा एकदमै उनमा उन्मत्त पनि आइरहेको थियो। त्यो समयमा जो दुर्वासा मुनि हुनुहुन्थ्यो, दुर्वासा मुनि इन्द्रको दरबारमा पुग्नु भएछ र दुर्वासा ऋषिसँग एउटा माला रहेछ, श्री लक्ष्मीद्वारा प्रदत्त भएको अथवा एकदमै वैभवशाली माला रहेछ। त्यो माला इन्द्रलाई दिनुभयो। अब तिमीले सारा दैत्यहरूलाई पनि जित्यौ, अब यो मलाई के काम, म त जोगी हो, मलाई त यो स्त्रीको पनि आवश्यकता छैन,
तिमीलाई राज्य सञ्चालन गर्नुपर्नेछ, तिमीले यो माला लगाऊ भनेर इन्द्रलाई लगाइदिनु भयो। इन्द्रले त त्यो मालाको अवज्ञा गरिदिए। उनले त्यसलाई ख्यालठट्टा सम्झिएर त्यो माला चाहिँ हात्तीलाई लगाइदिएछन्, ऐरावत हात्तीलाई। त्यतिखेरै दुर्वासा ऋषिलाई क्रोध आयो। क्रोध आएपछि भनिदिनु भयो, हे दुर्मते, मेरो मालाको अवज्ञा गरेका कारणले गर्दा अब चाँडै नै तिमी श्रीहीन हुनेछौ भनेर यसरी श्राप दिनुभयो। उहाँ आफ्नो बाटो लाग्नुभयो। बिस्तारै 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 गरेर त इन्द्र एकदमै श्रीहीन भए, वैभवहीन भए। हेर्नुहोस् है, यसरी मान्छे बिस्तारै सकिन्छ। कहीँबाट श्राप पर्यो अथवा कहीँबाट आफूले गल्ती गरियो भने नि एकैचोटि त थाहा हुँदैन, एकैचोटि हामीलाई केही कुरा पनि प्राप्ति हुँदैन र एकैचोटि सबै कुरा सकिँदैन पनि। बिस्तारै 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 गरेर सकिन सक्छ। हामीलाई कहीँबाट नराम्रो हुनु छ भने हेर्नुहोस् है, अब यहाँ इन्द्र पनि श्रीहीन बन्न लागे। सबै इन्द्र लोकमा भएका खजनाहरू, कल्पवृक्षहरू भए सबै कुरा समुद्रमा गएर विलीन हुन लागे। त्यस पछाडि इन्द्र एकदमै कराउन लागे, रुन लागे। भगवान श्रीहरि नारायणका शरणमा पुगे। नारायणले भनिदिनु भयो, तिम्रो सारा ऐश्वर्यहरू, सारा सम्पत्तिहरू र तिमीसँग भएको यो सबै बल, यो तिमीसँग अहिले केही पनि छैन, यो सबै समुद्रमा गएर विलीन भएको छ। अब तिमीले रोएर कराएर चिच्याएर यहाँ हुनेवाला केही पनि छैन। उद्योग आफैले गर्नुपर्दछ, आफैले गर्नुपर्दछ। उद्योग गर, के गर्नु त प्रभु भनिदिनुहोस् न भनेर यसरी इन्द्रले बिन्ती गरिसकेपछि नारायण भगवानले भन्नुभयो, अब तिमीले समुद्र मन्थन गर्नुपर्दछ। समुद्र मन्थन गर्यौ भने तिमीले सारा खजनाहरू त्यहाँबाट प्राप्त गर्न सक्दछौ। तिमीबाट विलीन भएका, तिम्रो राज्यबाट विलीन भएका, र त्यहाँबाट अमृत पनि निक्लिनेछ र त्यो अमृत पिएर सबै देवताहरू अमर पनि हुनेछौ। त्यसका लागि उद्योग गर्नुपर्दछ, कर्म गर्नुपर्दछ। उद्योग नगर्ने व्यक्तिको भाग्य नासिन्छ र भाग्य पनि हुन्छ, तर भाग्य खोज्नका लागि उद्योग गर्नै पर्दछ, परिश्रम गर्नै पर्दछ। जाओ समुद्र मन्थन गर भनिसकेपछि इन्द्रजीले फेरि बिन्ती गर्नुभयो, हे भगवान, हामी देवताहरूले मात्रै कसरी समुद्र मन्थन गर्ने, त्यत्रो ठुलो समुद्र कसरी मन्थन गर्ने, केही उपाय बताइदिनुहोस्। भगवानले भन्नुभयो, अब सक्दैनौ भने दैत्यहरूको सहारा लियो। भन्ने बित्तिकै इन्द्र का शरीरबाट त पसिना छुटे। अरे प्रभुजी के बोल्दै हुनुहुन्छ यो? जुन दैत्यहरूलाई मैले परास्त गरेँ, अहिले ती दैत्यहरू मेरा शत्रु हुन्। मलाई भेट्ने बित्तिकै त उनीहरूले अहिले मलाई सिद्ध्याउँछन्। कसरी गएर सन्धि गर्ने, के गर्ने? म सबै कुरा व्यवस्था मिलाउँछु, गएर माफी माग र समुद्र मन्थनका लागि आग्रह गर। किनभने आफ्नो स्वार्थका लागि शत्रुको पनि पाउ मोल्नु पर्दछ। हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा हुन्छ सानो छदातक। हो, यदि आफूले फाइदा लिनु छ भने शत्रुसँग ठुलो भएर होइन, शत्रुसँग सानो भएर जानुपर्छ र आफूले फाइदा लिनुपर्छ। यसो गर। कोइली नि सानोमा कागकै बच्चा हुन्छ अरे। हो दर्शक एवं भक्तवृन्दहरू, कोइलीले आफ्नो गुणमा अन्डा पार्यो भने कागले आएर खाइदिइहाल्छ अरे। शत्रु हो नि त कोइली र काग। र कोइली चलाक, कोइलीले चाहिँ आफ्नो गुणमा अन्डा पार्दैन अरे। अन्डा चाहिँ कागको गुणमा पार्छ अरे, र कागले चाहिँ सबै कोरल्छ, कोरलेर बच्चा निकाल्छ, पछि अनि कोइली गएर कागको गुणबाट ल्याएर फेरि आफ्नो गुणमा सार्छ अरे, नत्र कागले खाइदिइहाल्छ। कोइली चलाक, काग मूर्ख। हेर्नुहोस् है, हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा हुन्छ सानो छदातक। नैतिक दृष्टान्तमा यसरी भनिएको छ। त्यसैले यहाँनिर भगवानले पनि भन्दै हुनुहुन्छ, आफूले फाइदा लिनु छ भने शत्रुको शरणमा मात्रै होइन, पाउ पनि मोल्नु पर्दछ। जाओ। तब देवताहरू गएर दैत्यका अगाडि गिडगिडाउन लागे, बिन्ती गर्न लागे, हे दैत्य दाजु हो, हे दैत्य भाइ हो। इन्द्र सहित भए सबै दैत्यहरू एकदम रिसले चुर भइरहेका छन्, तर पनि आफ्नो शरणमा आएका छन्, निशस्त्र छन्। अब यिनीहरूलाई केही त गर्नु भएन। तब देवताहरूले, इन्द्रजीले बिन्ती गर्न लाग्नुभयो, अब हामी तपाईहरुका शरणमा आएका छौं, अब हामीले एउटा प्रस्ताव लिएर आएका छौं, हामीले यो सन्धि गरौं र यो सन्धिद्वारा हामी दुवैलाई फाइदा हुनेवाला छ। दैत्यका लागि पनि फाइदा हुनेवाला छ, देवताका लागि पनि फाइदा हुनेवाला छ। दैत्यहरूले भने के हो त त्यस्तो फाइदा
हुनेवाला कुरा के रहेको छ? ठिकै छ, हामी सन्धि गर्न तयार छौँ भनेर भनिसकेपछि इन्द्रजी लगायत देवताहरूले भन्न लागे कि अब समुद्र मन्थन गरौँ हामी मिलेर। समुद्र मन्थन यदि हामीले गरियो भने त्यहाँबाट सारा खजनाहरू मिल्नेछ। त्यहाँबाट भगवान श्रीहरि नारायणले भन्नुभएको छ कि अमृत पनि निक्लिन्छ अरे यदि समुद्र मन्थन गरियो भने। उहाँले आग्रह गर्नुभएको छ, उहाँले अनुरोध गर्नुभएको छ, जाओ गएर समुद्र मन्थन गर भन्नुभएको छ र दैत्यहरूको सहारा लिएर समुद्र मन्थन गरेर भनेर भन्नुभएको छ। हामी मिलेर समुद्र मन्थन गरौँ भनेर यसरी सल्लाह भयो। सल्लाह भइसकेपछि अब समुद्र मन्थन गर्नेमा कुरा त पुग्यो। हेर्नुहोस् है, समुद्र मन्थन गर्नेमा कुरा त पुग्यो, तर अब समुद्र मन्थन केले गर्ने? केले गर्ने समुद्र मन्थन? त्यत्तिकै त गएर उभिँदा हुँदैन। अब मोही पार्नका लागि मदानी चाहियो, त्यस्तै समुद्र मथ्नका लागि पनि त मदानी चाहियो नि। अब त्यस पछाडि भगवानले भनिदिनु भएछ, जाओ मन्दराचल पर्वतलाई गएर बिन्ती गर, मन्दराचल पर्वतलाई उठाएर लिएर आओ र मदानी बनाओ मन्दराचल पर्वतलाई भनेर भन्नुभएछ। सारा दैत्य र देवताहरू मन्दराचल पर्वतमा गए, मन्दराचल पर्वतलाई बिन्ती गरे र जाउँ भनेर भने। ठिकै छ, अब म त जान सक्दिनँ, मलाई बोकेर लैजाऊ। मन्दराचल पर्वतले यसो भनिदिनु भयो। त्यस पछाडि दैत्य तथा देवताहरू मिलेर मन्दराचल पर्वतलाई उठाएर ल्याउँदै थिए। ल्याउँदै बाटामा त दैत्यका हातबाट र देवताका हातबाट मन्दराचल पर्वत त भुइँमा ड्याम्मै खसे। थाम्न सकेनन् बोझ। कति दैत्यहरूका हात टुटे, कति देवताहरूका हात पाउहरू टुटे। सबैले दैत्यहरूले भने यो काम अब हामीले गर्न नसक्ने रहेछौँ, हामीले यो पर्वत त उठाएर ल्याउन सकेनौँ भने कसरी समुद्र मन्थन गर्ने? हामीबाट हुँदैन। तुरुन्त देवताहरूले भगवान श्रीहरि नारायणको स्मरण गर्ने बित्तिकै भगवान गरुडमा चढेर आउनुभयो। गिरिम चारोप्य गरुडे हस्ते नैकेन लीलया। त्यस पछाडि भगवान श्रीहरिले एकै हातले मन्दराचल पर्वतलाई बोकेर लिएर गएर समुद्रको बीचमा स्थापित गरिदिनु भयो। हेर्नुहोस्, किन यहाँनिर कार्यमा विघ्न आयो त भन्दा, यहाँनिर कुनै पनि शुभ कार्यको थालनी गर्नु छ भने भगवान गणेशजीको पूजन गर्नुपर्दछ। तर दैत्यहरूले पनि देवताहरूले पनि गणेशजीको पूजन गरेनन्, न स्मरण गरे, न केही गरे, केही पनि गरेनन्। तब गणेशजीलाई साह्रै रिस उठेछ। मेरो स्मरण बिना नै यिनीहरूले यत्रो ठुलो शुभ कार्य गर्ने भनेर गणेशजीको जुन त्यहाँनिर थोरै पनि क्रोध भयो। त्यस पछाडि आफसे आफ मन्दराचल पर्वत भारी भयो अरे र त्यो मन्दराचल पर्वत भारी भइसकेपछि भुइँमा गिरे। त्यहाँनिर विघ्न उत्पन्न भयो। भरे यहाँनिर यो प्रसङ्गहरू आउँछ। हेर्नुहोस्, त्यसैले हामीले कुनै पनि शुभ कार्यको थालनी गर्नु अघि, कुनै पनि पूजा गर्नु अघि हामीले गणेशजीको पहिले ध्यान गर्नै पर्दछ। गुरुहरू पनि त घरमा आइसकेपछि सबैभन्दा अगाडि लो सबै मिलेर चन्दन फुल अक्षता हातमा लिएर दुबो लिएर गणेशजीको ध्यान गरौँ भनेर भन्नुहुन्छ कि हुन्न? भन्नुहुन्छ। जरुर गर्नै पर्दछ ध्यान हामीले गणेशजीको। त्यस पछाडि मात्रै हामीले दियो कलश गणेश आदिको पूजन गर्ने हो। यहाँनिर यसरी विघ्न उत्पन्न भयो। अनि भगवानले लगेर बिचमा स्थापित गरिदिनु भयो। बिचमा स्थापित गरिसकेपछि अब तयार त भयो, समुद्र मन्थन गर्ने समय पनि भयो, तर अब डोरी छैन। त्यतिकै कसरी घुमाउने? यत्रो ठुलो समुद्र मन्थन गर्नु छ। भगवानले भनिदिनु भयो, जाऊ वासुकी नागसँग बिन्ती गर। वासुकी नागलाई बिन्ती गरेर ल्याउन सक्यौ भने समुद्र मन्थन निश्चय नै हुन्छ। भगवानले भनिदिनु भयो। फेरि दैत्य देवताहरू गए र वासुकी नागसँग बिन्ती गरे। हे वासुकी नाग, तपाईँ हाम्रो कार्यलाई सिद्ध गर्नका लागि जानु पर्यो। कहाँ जानु? देवताहरूले भने उहाँ समुद्रको बिचमा जानु पर्यो, डोरी बन्दिनु पर्यो। अब हामी समुद्र मन्थन गर्नेवाला छौँ। वासुकी नागले सिधै इन्कार गरिदिनु भयो। यो कार्य मबाट हुँदैन, कम गाह्रो हुन्छ त्यहाँ डोरी बनेर बस्नु, तिमीहरूले दुईपट्टिबाट तान्नु, हुँदैन। न
तब सबैले बिन्ती गरे, हे नागदेवता, त्यहाँबाट हामीलाई मात्रै फाइदा हुनेवाला होइन, तपाईँलाई पनि फाइदा हुँदैछ है। के फाइदा हुँदैछ भन न त। वासुकी नागले यसरी भनिसकेपछि देवताहरूले फेरि बिन्ती चढाए, त्यहाँबाट अमृत निस्किँदैछ। यो हामीले भनेका होइनौँ, भगवान् श्रीहरि नारायणले भन्नुभएको हो, मिथ्या हुँदैन बोली। वासुकी नागलाई पनि विश्वास भयो, ओहो भगवान् नारायणले भन्नुभएको हो भने त पक्कै अमृत निक्लिन्छ। अमृत निक्लियो र आफू पनि त्यसको हिस्सा बन्न पाइयो भने त आफू पनि अमर भइन्छ। यो लोभमा वासुकी नाग आए र लोभमा आइसकेपछि अब देवता र दैत्यहरूको बिन्तीलाई सुनेर वासुकी नाग डोरी बन्नका लागि आउनुभयो। डोरी बन्नका लागि आउनुभयो र मन्दराचल पर्वतलाई वरिपरिबाट बेर्नुभयो। अब ठिक्क तान्ने बेला त भयो, तर अब त्यहाँ फेरि अर्को समस्या आइलाग्यो है। हेर्नुहोस् है, अब देवताहरू भन्छन् हामी श्रेष्ठ कुलका हौँ, हामी सबैभन्दा श्रेष्ठ हौँ, हामी शिरपट्टि समात्ने भन्छन्। अब दैत्यहरू भन्छन् ए हामी चाहिँ कम कुलका हौँ, हामी पनि कश्यप ऋषिका सन्तान हौँ, हामी पनि शिरमै लाग्ने। अब दुईजनै दुईपट्टिकै दुई पक्ष नै शिरमा लाग्दा मन्थन हुने भयो त भएन। भगवान्ले लीला हेरिराख्नु भएको छ। ए किन झगडा गर्छौ, मिलेर गर न भन्नुहुन्छ। मिल्नेवाला छैन। देवताहरू पनि शिर नै समात्ने, दैत्यहरू पनि शिर नै समात्ने। देवताहरूले भन्छन् होइन तिमीहरू जाऊ न पुच्छर समात। मान्नेवाला छैन दैत्यहरू। न गृह्णी मो वयम पुच्छ महे रङ्गम मङ्गलम। यो अमङ्गलवाला पुच्छर हामी समात्नेवाला छैनौँ, किनकि पुच्छरबाट त विष्टा निक्लिन्छ। यस्तो विष्टा निक्लिने ठाउँमा हामी समात्छौँ, हामी त हुँदैन, हामी त शिर नै समात्ने। टेर्नेवाला छैन। भगवान्ले अन्तिममा आँखा झिम्क्याइदिनु भयो देवताहरूलाई नि। ए तिमीहरू पुच्छरतिरै लाग, फाइदा तिमीहरूलाई हुनेवाला छ। तुरुन्त देवताहरूले इसारा बुझे। इसारा बुझिसकेपछि देवताहरू पुच्छरपट्टि समात्ने भए, दैत्यहरू शिरपट्टि समात्ने भए। अब त्यहाँनिर समुद्र मन्थन हुन लाग्यो। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस् है, समुद्र मन्थन हुन लाग्यो, समुद्र मन्थन हुन लाग्यो। अब मन्थन हुँदा हुँदै अब यसरी मै पारे जस्तो पार्दा पार्दै अब बिचमा डोरी त तातिन्छ नि, होइन? हजुरहरू कतिले मै पार्नु भएको होला नि, सबैले पार्नु भएको होला। डोरी त तातिन्छ। तातिसकेपछि अब वासुकी नागलाई अत्यन्त कष्ट भयो। कष्ट भइसकेपछि वासुकी नागले मुखबाट आगोको ज्वाला निकाल्न लागे। फोरा नि मुखबाट तातो सास निक्लिन लाग्यो। यो तातो फोरा, तातो सास निक्लिसकेपछि अब यतिखेर चाख्दैछन् दैत्यहरू। ओहो हो, अघि त बित्थामा लडाइँ गरिएछ, बरु पुच्छरपट्टि नि लागेको भए हुन्थ्यो। अहिले त हेर हामीलाई त साह्रै कष्ट भयो, सबै पसिना पुसेका छन्, यो त साह्रै नसकिने भयो, सबैलाई कष्ट हुन लाग्यो। अब यतिखेर सुधार्दा हुँदैन त, सुरु भइगयो। अघि निकै हामी ठुला भयौँ, ठुलो कुलको भनेर धाक लडायौँ, तर ठुलो कुलको त अहिले आएर हामी फस्यो त। सबैले यो विचार गर्न लागे, एक अर्कामा कुरा गर्छन्। आग लागे घरमा भएपछि कुवा खन्दा हुने छैन है। हेर्नुहोस्, पछाडि बुद्धि आयो, काम सुरु भइसक्यो। अब पुच्छरपट्टि गएर लाग्न पनि मिलेन, किनकि हामी पनि वचनबद्ध छौँ। बोलेको वचन त हामी पनि काट्दैनौँ। अब यतिखेर कष्ट भइरहेको छ। त्यो तातो सास र त्यो आगोको फोरा मुखबाट अग्निको ज्वाला निक्लेका कारणले गर्दा दैत्यहरू डढ्न लागे अरे र उनीहरू काला भए अरे। हेर्नुहोस् है, दैत्यहरू काला भए। र पनि कष्टका साथ उनीहरूले मत्थै थिए। उनीहरू एकदमै शक्तिहीन हुन लागे। तब अजित भगवान स्वयं नै गएर मथ्न लाग्नु भयो अरे। अनि मत्थै गर्दाखेरि चाहिँ समुद्रमा उँधो मन्दराचल पर्वत डुब्न लागे। तब भगवानले कुर्म अवतार लिएर मुनि जानुभयो अरे र मन्दराचल पर्वतलाई माथि उठाउनु भयो अरे। भगवानको लीलाहरू धेरै छ यहाँनिर, भगवान श्री हरि नारायणको लीला। अब यसरी
मत्थै जाने बेलामा हामीले कुनै पनि प्रयत्न गर्दछौँ भने, भगवानको चाहे पूजा गर्दछौँ, चाहे हामीले कुनै पनि समस्यालाई हल गर्नका लागि अगाडि बढ्छौँ अथवा हामीलाई कुनै पनि फल प्राप्तिका लागि हामी अगाडि बढ्छौँ भने सुरुमा हामीलाई कष्ट नै हुन्छ, हामीलाई सुरुमा फल हाता लाग्दैन भन्ने कुराको शिक्षा अब हामी यहाँबाट लिँदैछौँ। सुरुमा यहाँनिर अमृत निक्लियो त निक्लेन, सुरुमा त के निक्लियो, हालाहाल नाम गरेको विष निक्लियो। भक्तवत्सल भगवानको जय हो। अब हेर्नुहोस् है, सुन्दैछौँ हामी अगाडि, सुरुमा त अमृत निक्लेन, विष पो निक्लियो। सारा पृथ्वीका जलचरहरू थलचरहरू पीडित हुन लागे, छटपटाउन लागे, सारा प्राणीहरूमा चाहिँ सास बन्द हुन लाग्यो। यो विष निक्लिसकेपछि अमृत मथ्नका लागि थालिएको त विष निक्लियो भन्छन् दैत्यहरू, देवताहरू पनि त्यसै भन्छन्। अब के गर्ने, सबैमा त्राहिमाम भयो। अब प्राण नै छुट्ला जस्तो भइसक्यो, छोड्नु पनि भएन। अब के गर्ने, कसो गर्ने, सबै भगवान भोले बाबाका शरणमा जाउँ भनेर बिन्ती गर्न लागे। अब त्यो विषलाई एकट्ठा गरे उनीहरूले, एकट्ठा गरेर विष लिएर अब कहाँ जाने, भगवान भोले बाबा कहाँ जाने। हेर्नुहोस् है, देवादिदेव महादेव अब विष पिउने बेलामा चाहिँ भगवान भोले बाबा, अमृत पिउने बेलामा चाहिँ देवताहरू। हेर्नुहोस् यहाँले सबै गएर भगवान भोले बाबाकामा लिएर जान थाले, किनभने भोले बाबा त अगाडिदेखि नै सामर्थ्यवान हुनुहुन्थ्यो विष भाङ धतुरो पचाउनका लागि। भगवान भोले बाबाले अगाडिदेखि नै यो विष पचाउनु छ मैले भनेर उहाँले सारा चाहिँ अभ्यासहरू गरिराख्नु भएको थियो हैन। हामीले यसरी बुझ्दा पनि भयो नि त। उहाँले गाँजा खाने, भाङ खाने गरेर आफ्नो शरीरलाई मजबुत बनाउनु भएको थियो कि विष पचाउनका लागि। अचेल भन्छन् नि, भोले बाबाले चाहिँ भाङ खाँदा हुन्छ, विष के अरे विभिन्न चाहिँ खाँदा हुन्छ, भाङ खाँदा पनि उहाँको चाहिँ निन्दा हुँदैन, हामीले चाहिँ खान नहुने भनेर भन्छन् नि। त्यतिखेर भगवान भोले बाबाले विष पनि त खानुभएको थियो नि। अहिले एक थोपा विष अरू हामीले खाएर देखाउँ त, हो सकिँदैन। त्यसैले भगवानले यो गर्नुभएको थियो भनेर जुन हामीले सक्दैनौँ गर्नका लागि त्यो बाटोतिर जाने होइन। जुन सत सन्देश हो त्यसलाई चाहिँ हामीले ग्रहण गर्ने हो र सक्ने कार्यलाई हामीले गर्नुपर्दछ। भगवान भोले बाबाका अगाडि अब विष लिएर सबै गए र भन्न लागे, देव देव महादेव भूतात्मन भूत भावना त्राहिन शरणापन्नां त्रैलोक्य दहनाद विषाद। हे देवादिदेव, हे भूतभावन, हे भोलेनाथ, त्रैलोक्य नै दग्ध हुन लाग्यो, यो भयङ्कर विषबाट हाम्रो रक्षा गर्नुहोस्। हे त्राइमाम गर्दै सबै दैत्यहरू देवताहरू भगवान भोले बाबाका अगाडि गएर बिन्ती गर्न लागे, यो विष पिदिनुहोस् भगवान। हे देवादिदेव महादेव, तपाईँ नि सर्व सामर्थ्यवान हुनुहुन्छ भनेर भगवान विष्णु पनि हुनुहुन्छ, ब्रह्माजी पनि हुनुहुन्छ, सबै भए जति देवता भगवानहरू भगवान देवादिदेव भोले बाबाका अगाडि गएर बिन्ती गर्न लागे। अब छेउमा भगवती पार्वतीजी हुनुहुन्थ्यो। आफ्ना श्रीमानलाई त विष खा भनेर भनिरहेका छन् सबैले। ए मार्न आँट्यो कि के हो? भवानीले भगवान भोले बाबालाई भन्नुभयो, विष पिउनु हुँदैन नि, यिनीहरूले त मार्न सक्छन् नि। भगवती पार्वतीजीले रोक्ने चेष्टा गर्नुभयो, तर भगवान भोले बाबाले सबै कुरा भवानीलाई बताउनु भयो, मातालाई बताउनु भयो, यो विष पिउन म मात्रै सक्छु, अरू कसैले पनि सक्दैनन्। तिमी पनि जान्दछौ यो कुरा त, तर किन अबुझ बन्दछौ? मेरो शक्ति कति छ भन्ने कुरा तिमी पनि जान्दछौ। त्यसैले म यो विष पिउँछु, किनकि सबैको कल्याण हुन्छ। म मर्दा भने पनि होस् न त, म मरे भने के भयो त? सबैको यदि कल्याण हुन्छ, एउटा मर्दाखेरि लाखौँको उद्धार हुन्छ भने के हुन्छ त त्यहाँ? त्यसै कारणले गर्दा बरु सबैको कल्याण होस्, तर मरे भने पनि म मर्छु, तर विष चाहिँ पिउँछु, सबैको उद्धार हुन्छ, कल्याण हुन्छ भनेर भगवान भोले बाबाले ल्याऊ विष
भन्नुभयो। ततः करतलीकृत्य व्यापी हालाहलं विषम् अभक्षयन् महादेवः कृपया भूतभावनः। हेर्नुहोस् है, अब त्यस पछाडि भगवान् भोले बाबाले हातमा विष लिनुभएछ र अञ्जलीमा भोले बाबाले विष लिएर विष पान गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। अब त्यहाँबाट उता कस्तो कथा आउँछ त भोलि? एकदमै राम्रा राम्रा चरित्रहरू आउँदैछन्, भोलि हामी श्रवण गर्नेछौँ। आज हामीले 10 अध्यायको कार्तिक महात्म्य श्रवण गर्दै थियौँ र अलिकति लामो हुन्छ, 30-31 मिनटभन्दा उता लाँदाखेरि हजुरहरूलाई पनि, त्यसैले आज हामीले यहीँ विश्राम लिन्छौँ। भोलि यहाँबाट उता अझै राम्रा प्रसङ्गहरू आउँछन्, हजुरहरूले श्रवण गर्नुहोला। आजको भागबाट मलाई बिदा दिनुहोस्। जय श्री हरि।